यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्सी। आजको कार्यक्रम वाह क्या राम्रोमा हामी 4 जना कविका साथ उपस्थित भएका छौँ, जसमध्ये भन्नुपर्दा 2 जना स्थापित वा अलि पुराना कवि र 2 जना निकै सम्भावनायुक्त हस्ताक्षर। यी 4 जना कविहरूको म यहाँहरू सामु परिचय दिँदैछु। उहाँ हुनुहुन्छ कवि रामकुमार पण्डित। त्यसै गरी अर्का कवि शान्ति रिसाल, युवा कवि विकास पौडेल र त्यसै गरी युवा कवि जमुना भुजेल। उहाँहरूको अन्य विशेषताबारे पनि म कार्यक्रम अगाडि बढ्दै जाँदा चर्चा गर्नेछु। अहिले हामी कविताबाट अगाडि बढौँ र सुरुवात गरौँ रामकुमारजीबाट। हुन्छ, धन्यवाद सर। म एउटा कविता प्रेमको रथ शीर्षकको कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक प्रेमको रथ। साँझले ओढ्दै थियो अँध्यारोको बर्को, साँझले ओढ्दै थियो अँध्यारोको बर्को, आजको चरी थिइन कम्की ऊ, पखेटा चालेर लेराई चारो खोजेर, चरो आइपुग्ने अगावै मेसो मिलाई भान्साको दूरदेखि पौतारिएर मिठो चारो सङ्गाली गुडमा पसेर, थकित चराले चरीको आँखामा हेरी पार्यो आँखा चार, दुवैले एक अर्कालाई महसुस गरे आँखाको गहिराईभित्र। चराले अलिकति चिसो पखेटा फैलायो, चरीले न्यानो पखेटा फैलाई, एक अर्काको पखेटाभित्र मायाको आगो दन्कियो। शिशिरको सिरेटोलाई सानसँग सेकेर पगाले दुवैले, दिनभरिको थकान भुल्यो चराले, चरीले एक्लोपनको अत्यास बिर्सी, दुवैले प्रेमको रथमा आफ्नो जिन्दगीलाई आनन्दको ऊर्जाले कुदाइरहे, आनन्दको ऊर्जाले कुदाइरहे। धन्यवाद। प्रेममा आनन्दको ऊर्जा। म देखिरहेको छु रामकुमारजीको हातमा मन्दिर र माओ, बडा सुन्दर शीर्षकको पुस्तक कविताकै। हजुर, कहिले प्रकाशित भएको यो 74 सालमा सर। 74 सालमा। हजुर। कतिवटा पुस्तक प्रकाशित छन् अहिलेसम्म? अहिलेसम्म 4वटा पुस्तक प्रकाशन भयो। विधा चाहिँ बाल कविता, यो प्रौढ कविता भयो, अर्को लघु कथा र हालसालै कथा। ए हजुर, हुनाले कथा र कवितामा मूल रूपले हजुर हुनुहुन्छ। अनि अरू कुन क्षेत्रमा संलग्न हुनुहुन्छ रामकुमारजी? म चाहिँ अब यो रोजीरोटीको सिलसिलामा चाहिँ यो एकाउन्ट र अडिटको फिल्डमा चाहिँ काम गर्छु, यसमा चाहिँ। ल हजुर। अब कवि शान्ति रिसालज्यूलाई, उहाँ चाहिँ नि प्राध्यापन क्षेत्रमा संलग्न हुनुहुन्छ। मलाई लाग्छ कविता नै पढ्ने पढाउने, कविता कथा निबन्ध साहित्य पढ्ने पढाउने। उहाँबाट अन्य कुरा पनि सुनौला। अहिले कवितामा जाउँ। धन्यवाद हजुर। मेरो कविताको शीर्षक छ निब्बाना। तिम्रा आँखाका नानी जब मुरली धुनमा नाच्न थाले, सुस्तरी सुस्तरी म निब्बानाको सपना रोप्न थालेँ पोल्टा भरिभरि। मेरो सपना डाले घाँस लतार्दै गुराँस र चापमा मुस्कुराउँदा फुत्त तिम्रो रहरले तातो बालुवा रोज्यो। खोज्न त म भरिको मनले तिम्रो सान्निध्यता खोज्यो। एक बारको जिन्दगीमा रहरभरि फुल्न, जब रहर र सपनाको बीचमा ठडियो तातो बालुवाको कहर, जीवनलाई सेतो पन्नाबाट इन्द्रेणी भर्ने हातहरू, साथहरू, उच्छ्वासहरू, कहिले भरिन्छ जीवनको तृष्णा, कहिले भरिन्छ जीवनको तृष्णा। म भरि भर्न चाहन्थे तिमीलाई, तर तिमी अस्तित्वको खेती रोप्न सधैँ तातो बालुवा रोज्यौ। सधैँ तातो बालुवा रोज्यौ। तिमी बाध्य छौ कि बाध्य पारिन्छौ? कहिले आफूलाई सोध्छौ, हुन्छन् किन माया र सपनाहरू बेबारिस मायाकै साँधमा? धन्यवाद। राम्रो। मलाई अलिकति जिज्ञासा लाग्यो, यो निब्बाना। हजुर, मलाई अलिकति यो बौद्ध दर्शनले पनि छुन्छ हैन। अनि त्यसपछि यो निब्बाना भनेको चाहिँ पाली भाषामा निर्वाण हो। यो जसरी यो हिन्दू दर्शनमा चाहिँ
कर्मणे बाधिकारस्ते मा फलेषु कदाचन, कर्म नै सबैभन्दा ठुलो धर्म हो भन्ने जुन मान्यता छ नि, यसमा पनि बुद्ध दर्शन अनुसार चाहिँ निर्वाण नै सबैभन्दा ठुलो प्राप्ति हो। तर जो आफ्नो कर्म गरेर अथवा आफ्नो प्राप्तिमा पुग्छ नि, त्यो नै निब्बाना हो जस्तो मलाई अनुभूत हुन्छ र मैले त्यसलाई नै यहाँ बिम्बित गर्न चाहेँ। कस्तो मिठो एकदम। हस्, अब जमुनाजीको सुनौँ। जमुनाजीको बारेमा मलाई अलिकति भन्न मन लागेको छ। जमुनाजी निकै लामो समयसम्म यस जनता टेलिभिजनसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँको पाटो प्राविधिक पाटो थियो, तर त्यो भित्र गजबको कवि थियो वा छ। त्यो कविलाई मैले अलिकति अगाडिदेखि नै हेरेका थिएँ, चिनेका थिएँ, सुनेका थिएँ र त्यो मलाई लाग्यो यहाँहरूलाई पनि त्यसको रसास्वादन गरौँ र त्यस क्रममा मैले अनुरोध गरेँ र जमुनाजी अचेल ठ्याक्क सम्पादन जस्तो, दृश्य सम्पादन जस्तो प्राविधिक कामबाट ठ्याक्क समाचार वाचन सम्पादनमा आउनु भएको छ र अचेल उहाँ पर्दामा देखिनुहुन्छ। हिजो पर्दा पछाडि हुनुहुन्थ्यो भन्नाले पर्दा पछाडि अगाडि दुवैतिरको निष्णात खेलाडी जमुना भुजेल। मेरो कविताको शीर्षक छ तिम्रो अनि मेरो प्रेम। दुनियाँले भने जस्तो प्रेम हुँदै होइन तिम्रो अनि मेरो प्रेम। यो नितान्त निस्वार्थ र निश्चल छ। त्यसैले म तिम्रो मौनलाई पनि बुझ्न सक्छु अनि तिमी मेरो आँखाको भाकालाई सजिलै व्याख्या गर्न सक्छौ। शरीरसँग जोडिएको प्रेम होइन तिम्रो र मेरो प्रेम। यो त समर्पण अनि श्रद्धाले भरिएको छ। त्यसैले त तिम्रो हरेक इच्छामा मेरो समर्थन छ अनि मेरो हरेक चाहना तिम्रो कर्तव्य बनेको छ। न त तिमीले कहिले ममा हक जमाउन खोज्यौ, न त तिमीले कहिले ममा हक जमाउन खोज्यौ, न त मैले नै तिम्रो स्वतन्त्रतामा कहिले हस्तक्षेप गरेँ। तिम्रो अनि मेरो प्रेम आदिम मानिसको जस्तो निश्चल, निष्कलङ्क, निस्वार्थ अनि वासना रहित प्रेम। तिम्रो अनि मेरो प्रेम। यो कता कता यद्यपि यो प्रसारण हुँदा मलाई लाग्छ जुन प्रेम वा परिणय दिवस मनाउने परिपाटी चलेको छ पछिल्लो चरणमा नेपालमा पनि वा जुनको हावा राम्रैसँग चल्न थालेछ, त्यो बितिसकेको हुनेछ। तर पनि वसन्तको समयमा त हामी हुने नै छौँ र यो त हामी नेपालमा वा हाम्रो हिन्दू संस्कारमा दिन विशेषको प्रेम हुन्न, प्रेमको याम हुन्छ, प्रेमको जीवन हुन्छ, त्यसमा हामी हिँडिरहेका छौँ। र यो पहिलो चरणमा आजका सबभन्दा युवतम कवि विकास पौडेल, उहाँ पनि जनतासँग सम्बन्धित हुनुहुन्छ। एकदम धन्यवाद। रिपोर्टिङमा हुनुहुन्छ तर काव्य बीज गजबसँग उहाँभित्र रहेको मैले महसुस गरेको छु। त्यो चाहिँ अब यहाँसम्म अब वसन्त ऋतुको आगमन भएको छ काठमाडौँमा, नेपालभरि संसारभरि नै पक्कै पनि यो हाम्रो परिवेश संसारभरि त अर्कै पनि हुँदो रहेछ। यो परिरहेछ कुनै ठाउँमा, हाम्रो ठाउँमा चाहिँ त्यो परिरहेछ। तर म चाहिँ पहिलो कविता चाहिँ असारको सुनाउ कि जस्तो लाग्छ। यो असारको चाहिँ दोस्रो लकडाउन भएपछि म घर जाँदा त्यति बेला चाहिँ म बसेर छतमा चाहिँ त्यो क्वारेन्टिन बस्ने भन्ने थियो, त्यति बेला बसेको थिएँ। अनि त्यति बेला असार सुरु हुँदै थियो। असार भनेको फेरि एउटा रोपाइँको सिजन पनि हो। त्यसलाई चाहिँ म अलिकति कटाइ भन्नाले भनौँ न मङ्सिरलाई विशेष उपलब्धिको रूपमा मानिन्छ, तर त्यसको पूर्वाधार तयार गर्ने असारले हो। त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। असार कविताको शीर्षक छ असार। जब खेतमा पानी भरिँदै जान्छ, बाख्राका पाठा डिलडिल हिँड्छन्, मकैबारीको आयतनबाट क्रमशः मकै घट्दै जान्छ। हिजोभन्दा आज, आजभन्दा भोलि किरा खजुराहरू झारपातको उचाइ नाप्छन्। किराहरू बत्तीका वरिपरि झुम्मिन्छन्। जब असारका दिनले पानी पार्न थाल्छ, प्वालहरू पुरिन्छन् पानीले। सर्प घर गोठतिर लाग्छ, किसान खेततिर लाग्छ, छोरो गाउँतिर लाग्छ, भारतबाट बा नेपाल लाग्छन्, आमा प्राय भान्सामा लाग्छिन्, खेताराहरू खेतमा पसेर जीवनका केही बितेका किस्साहरूमा लाग्छन्। जब त्यसै बेला फुर्सदका दिनहरूमा बच्चाहरू रुख छुने खेलिरहेका छन्, ठिक त्यसै बेला निथुक्क भिजेको रुखले पानी पार्छ। गजब गजब, कस्तो मिठो।
एकदम सरल शब्दहरूमा सुन्दर बिम्बहरूका साथ तपाईहरू के गर्नुहुन्छ विकास? म अहिले त पत्रकारिता नै गर्दैछु, प्लस पत्रकारिताको विद्यार्थी पनि मास्टर्स लेभलमा पढ्दै अध्ययन गर्दै आरआर क्याम्पसमा। सँगसँगै यहाँ अब रोजीरोटीको लागि सरले भन्नुभयो, यहाँ म यहाँ चाहिँ पत्रकारिता रिपोर्टिङ गर्दैछु। राम्रो। यो एउटा सुन्दर 4वटा कविताहरू हामीले सुन्यौँ र फेरि कविताकै क्रमलाई अगाडि बढाउँ, बढीभन्दा बढी कविता सुनाउँ भन्ने लागिरहेछ। रामकुमारजीको यो मन्दिर र माओ के छ? यो शीर्षक कविता पनि छ कि समग्र पुस्तक? शीर्षक कविता पनि छ, मन्दिर र माओ नै हुन्छ। अहिले कुन सुनाउनुहुन्छ? अहिले यही सुनाउँ भने यही सुनाउँछु, नत्र अर्को पनि छ। होइन, मेरो कुनै छैन, किनकि कविले लेख्दा हरेक कविता विशेष हुन्छन्। मैले चाहिँ अर्को एउटा कोरोनासँग सम्बन्धित एउटा कविता छ, त्यो सुनाउँ नि त। माटो चिनाउँ शीर्षक माटो चिनाउँ। माटोलाई कोरोनाले छुँदैन आमा, माटोलाई कोरोनाले छुँदैन आमा, यी हातहरूले माटो खेलाउँदा खेलाउँदा थाहा भयो माटोको फोहोर हातमा लाग्दैन। बरु फोहोरको माटोले मलाई धरतीको माटोमाथि उभ्याइदिएको छ टुक्रुक्क 2 खुट्टा। सुन खोज्न पखेटा चाल्नै आँटेको मेरो बदनले बन्दा बन्दीको नियतिमा थाहा पायो माटो भित्रै रहेछन् असङ्ख्य सुन र रत्नहरू। म माटोलाई बनाउन सक्छु सुन, म माटोलाई बनाउन सक्छु सुन, तर सक्दिनँ सुनलाई माटोमा बदल्न। तिमी सुनले माटोको पहाड किन्लाऊ, तिमी सुनले माटोको पहाड किन्लाऊ, तर सुन खाएर बाँच्न सक्दैनौ। म माटो खाएर आमाको काखमा लुटपुटिन सक्छु। तिमी सुनले सजिएर बन्द गर्छौ आमालाई वृद्धाश्रममा, तिमी सुनले सजिएर बन्द गर्छौ आमालाई वृद्धाश्रममा। म हर जीवको अस्तित्व माटोमै देख्छु, एक गेडा दानालाई कल्प वृक्ष बनाउन सक्छ माटोले। एक गेडा दानालाई कल्प वृक्ष बनाउन सक्छ माटोले। जसले जत्रो क्षमतालाई रोप्छ, जसले जत्रो क्षमतालाई रोप्छ उत्रै फल फलाउँछ माटोले। मान्छेले कोरोनालाई जित्न माटोमै हराउन सक्नुपर्छ। आफ्नै माटोभित्र छ रोजगारी, आफ्नै माटोभित्र छ सुरक्षा र जीवन। जसले माटो चिन्छ उसले आमा चिन्छ, जसले आमा चिन्छ उसले ब्रह्माण्ड चिन्छ। ब्रह्माण्ड जान्नेलाई हिरा जुहारतले सक्दैन किन्न, ब्रह्माण्ड बुझ्नेले हिरा जुहारतसँग सक्दैन आमालाई साट्न। ब्रह्मज्ञानीलाई कोरोनाको भाइरसले हल्लाउन गाह्रो पर्छ, नाथे भाइरसले आक्रमण गर्ला। माटो प्रेमीले सकारात्मक सोचको ऊर्जाले प्रतिकार गर्छ। तिमी जीवनलाई सादा, सुरक्षा, शक्तिमान, सम्मान, सामाजिकता, सौहार्दता, समानता, समता, हर असल कर्मलाई सफलताको रङले 9 रङ्गी डाँपेको तालमा सगरमाथाको उचाइमा उडाउन चाहन्छौ भने माटो चिन, माटोलाई चिनाऊ, माटो चिन, माटोलाई चिनाऊ। धन्यवाद। गजब। कोरोनाको नाउँमा भए पनि होइन, कोरोनाले छुँदैन भन्दै पनि माटोलाई जसरी छुनु भएको छ, छोएको मात्रै होइन पुरै अँगालो मार्नु भएको छ र त्यसबाट पुरा ब्रह्माण्डको विचरण गर्ने, गराउने, त्यसलाई आत्मसात गर्ने एउटा सङ्कल्प मात्रै होइन, थुप्रो चिज छ। त्यो गजब लाग्यो होइन, सबैतिर छरिएको। धेरै धेरै धन्यवाद रामकुमारजीलाई। र अब म जमुनाजीतिर आएँ फेरि एकैचोटि। कविताको शीर्षक चाहिँ म वेश्या रे भन्ने शीर्षक छ। म वेश्या रे। कति कडा शीर्षक। त्यही पनि मैले बाइबल पढ्दै जाँदाखेरि एउटा वेश्याको बारेमा लेखिएको थियो, अनि त्यसपछि मैले चाहिँ कस्तो हुन्छ त भनेर फिल गरेर त्यसरी लेख्यो। बाइबलमा पनि छ एउटा वेश्या जसलाई चाहिँ ढुङ्गाले हानिन्छ होइन, अनि त्यसपछि मैले चाहिँ कस्तो अब समाज भनेर आफैले त्यसरी लेखेको छु। त्यसैले पात्र नि मै बनाएको छु। म सुरु गर्छु। मलाई कसले बनायो वेश्या, मलाई कसले बनायो वेश्या, के यही समाज अनि समाजका ठेकेदारहरू होइनन् र? मलाई यो उपाधि दिने तिनीहरू नभइदिए के यो वेश्याको जन्म हुन्थ्यो होला र? देख्नेहरूले मलाई नै गलत अनि कलङ्कित देख्छन्, देख्नेहरूले मलाई नै गलत अनि कलङ्कित देख्छन्।
मेरो बाध्यता अनि तिनीहरूको प्यास देख्दैनन्। तिनीहरूको कुण्ठित मानसिकता अनि वासनामा लिप्त भएको नजर देख्दैनन्। आदिकालदेखि नै मेरो शरीर भोग गर्दै आएका के यी कथित पुरुषहरू नै होइनन् र? जसले मलाई वेश्या भन्छन्। मैले शरीर बेचे पनि विश्वास अनि इमान्दारिता बेचेकी छैन। तर म कहाँ आउने हरेकले आफ्नो इमान्दारिता र विश्वासलाई धितो राखेको देखेकी छु। आफ्नो शिर सम्झिने पत्नीलाई घात गर्छन्। म कहाँ आउने हरेक ती लोग्ने मान्छेहरू अनि आफू निकै पवित्र भएको ढोङ गर्छन्। आफू पुरुष भएकोमा खोक्रो गर्व गर्छन्। दिनमा मलाई समाजको विकृति भन्नेहरू रात्रिको अँधेरीमा यही शरीर लुच्न तछाड मछाड गर्छन् अनि आफूले स्वर्गको आनन्द पाएको बयान गर्छन्। दुःख लाग्छ पेटको लागि शरीर बेच्नु परेकोमा, तर गर्वले भन्छु कुनै गलत कार्य गरेको छैन। आफ्नो पेशामा घात गरेको छैन अनि आफ्नो इमान र धर्म बेचेको छैन। जति प्यासी आएका छन् तृप्त बनाएरै पठाएकी छु। धनी गरीब जो कोही समान छन् मेरो अघि। बनाउने ईश्वरले यस्तै बनाइदियो यो जुनीमा। कुनै गुनासो छैन त्यो ईश्वरप्रति पनि। ईश्वरले नै दिएको शरीर यो तिनकै कृतिले भोग गर्दैछन्। ईश्वरमै समर्पित जीवन यो तिनमै एक दिन मिलिजानेछु। धन्यवाद। अब कहाँबाट उठाउनु भयो विषय, तर यो त हाम्रै समाजको विषय पक्कै पनि हो र यस माध्यमबाट समानताको एउटा कुरा त्यहाँ पनि र ईश्वरलाई नै पनि हरेक चिज ईश्वरले बनाएका हुन् भने ती अर्का थरी पनि ईश्वरले नै बनाएका हुन्। बडा राम्रो कविता। अब एउटा जमुनाजीसँग जिज्ञासा चाहिँ नि, यो कविता स्पष्ट छ, कविताबारे केही छैन जिज्ञासा। अघि मैले भने तपाईँ प्राविधिक दक्षता भएको मान्छे, पर्दामा समाचार पढ्दै गर्नुभएको मान्छे, यो कविता पनि लेखिनुपर्छ। कतिखेर यसले चाहिँ हान्न थाल्यो होइन कविता चाहिँ नि निस्किन खोज्दैछ, कविता लेख्नुपर्छ भनेर? कविता चाहिँ म स्कुल हुँदैखेरि लेख्थेँ। मैले याद गरे अनुसार चाहिँ म 7 क्लासबाट चाहिँ अलिक बढी नै कविता लेख्न थालेको मैले अनुभव गरेँ। बुझेअनुसार चाहिँ टिचरहरू पढाउन आउनुहुन्छ नि, पढ्दैखेरिको टिचरहरू, टिचिङ प्र्याक्टिसको टिचरहरू आउनुहुँदाखेरि चाहिँ एकजना सरले अलिक मोटिभेट गर्नुभयो अनि त्यसपछि चाहिँ हामीलाई कविता प्रतियोगिता पनि गराउनु भएको थियो। त्यसमा म सेकेन्ड भएको थिएँ। हजुर। अनि त्यसपछि मैले अझ प्रेरणा मिल्यो। कविता लेख्न चाहिँ म पहिल्यैदेखि नै स्कुल हुँदैखेरि लेख्ने हो। सम्झिनुहुन्छ पहिलो त सेकेन्ड भएको कविता को कुनै? आमाको बारेमा लेखेको थिएँ तर अहिले याद छैन, एक लाइन पनि याद छैन। त्यतिखेर त प्रायः त्यो अनुप्रास मिलाएर केटाकेटीमा त त्यसरी लेखिन्छ नि त, हजुर हैन? अहिले ठ्याक्कै याद आएन। प्रायः हुन्छ नि त मान्छेलाई पहिलो प्रेम, पहिलो कविता, पहिलो यो पहिलो त्यो याद हुन्छ। धेरै वर्ष अगाडिको भएको अलिकति एक लाइन चाहिँ याद छ। आमा तिमी मलाई जन्म दिने कति दुःख सहेर हुर्कायो मलाई, यस्तै केही थियो। यस्तै हो, आमाको सन्दर्भमा आउने कुराहरू यही नै हो। त्यो पनि खास गरी 7 क्लासमा पढ्दा यही रूपले भन्ने हो हैन? ल धेरै राम्रो हुन्छ। अब शान्ति रिसालज्यूको अर्को कवितामा जाउँ। धन्यवाद। मेरो अर्को कविताको शीर्षक छ सम्झदा गण्डकी। हामी गण्डकीको रुमल्लोमा पनि रुमल लिएका थियौँ केही बेर। त्यसलाई मैले यसो भावनामा टिपेको छु। जब जब उषाको पछ्यौरी फिजाएर मध्याह्न रापिलो सेक्दै जुनको टह टह हुन थाल्छ सुगन्धित, गण्डकीले सँगालेका सूर्यका तापहरू जीवनमा उज्यालो रोप्दै सलबलाउँछन् नसा नसामा, अझ गाढा र शुद्ध पार्दै रगतलाई हान्नेछन् झोक्का जीवनका आरोह अवरोह शीतल छाम्दै। जाँदैन जीवन बगेर, बरु हलुङ्गो हुन्छ मुटुको बोझ। गण्डकी गण्डकी
गण्डकी गण्डकी गण्डकी गण्डकी गण्डकी ओढेर सेपिलो समय बिउतन्छु म आधा रातमा सेपिलो समय बिउतन्छु म आधा रातमा बिउझाउँछु तिमीलाई अन्तिम सपना त्यही होइन भनेर बाँच्ने नसा जीवनको पान गर्दै लट्ठिन मात्र प्याला भरेर रित्तिन्न एक पलक समय पर्याप्त छ गण्डकी बनी बग्दा बग्दै घाँटीभरि सर्किन श्वास मौन बनोस् या बाचाल श्वास मौन बनोस् या बाचाल तर बोलिरहन्छन् लहलाउँदै गाडेर जीवन उत्सव गोसाईकुण्ड मुक्ति क्षेत्र नारगुम्बा ngariझोबा चिलिक्युफी लुम्बिनी र देवघाट मौलाउने नै छ सौन्दर्यका खुसी रोपे पनि दुस्साहस माटोमा नरोपन दुस्साहस माटोमा नरोपन दुस्साहस माटोमा धन्यवाद नरोपन दुस्साहस माटोमा मान्छेलाई बिर्सदै भनेर यो शीर्षकमा शान्ति रिसालज्यूको यो कविता सङ्ग्रह पनि बडा सुन्दर आवरणमा कविताको र त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरा अझै यहाँ चाहिँ नै उल्लेख गर्न मन लाग्यो सुप्रसिद्ध कलाकार गणेश नेउपाने मुनाल उहाँको बुबा हुनुहुन्थ्यो यो कत्तिको देखिन्छ क्यामेरामा देखियो भने यो अनुहार देख्न साथ थाहा पाउनुहुन्छ होला हाम्रा आदरणीय दर्शकहरूले पनि र उहाँ कवितामा आउनुभएको छ मलाई लाग्छ बुवाको त्यो एउटा कलाकारिताको प्रभाव अलिकति वाचनमा पनि थोरै आइरहेको छ र साहित्य त समग्रमा त्यही हो नै के छ बुवाको कलाकारिताले तपाईको यो साहित्यमा के कस्तो टेवा मार्गदर्शन गरेको जस्तो महसुस गर्छ मलाई मेरो बुवाको यो साहित्यमा लाग्नलाई मार्गदर्शन पनि छ प्रेरणा पनि प्रशस्त छ जब म सानो थिएँ उहाँले आफ्नो त्यो सिरानभरि अनि आफ्नो यता टेबुलभरि त्यो रूपरेखा त्यति बेला प्रकाशन हुन्थ्यो अनि त्यसपछि मधुपर्क अनि गरिमाहरू यत्र तत्र राखिरहनु भएको हुन्थ्यो उहाँ आफै पनि सृजना गर्नुहुन्थ्यो प्रकाशन त भएका छैनन् तर मसँग छन् पाण्डुलिपि सृजनाका के लेख्नुहुन्थ्यो बढी कविता छन् अनि गजल उहाँको गजलहरू पनि छन् त्यसपछि भजनहरू पनि छन् अब उहाँले त्यो कलाकारिता चित्रकारिता सङ्गीतमा पनि उहाँको एकदम विशेष दखल थियो भले उहाँ त्यो क्षेत्रमा एकदम प्रसिद्धि कमाउन लाग्नु भएन सक्नु भएन मुनाल भनेर उहाँको नाउँमा जोडिएको छ मुनाल भनेको मुनाल क्लब विराटनगरमा एउटा प्रसिद्ध त्यहाँबाट थुप्रै कलाकारहरू निस्किए वासुदेव मुनाल विजय सिंह मुनाल आनन्द गिरी यस्ता केही व्यक्तित्वहरूलाई म चिन्दछु त्यहाँ कसरी जोडिनु हो उहाँ पनि त्यही कलाकारिता चित्रकारिता सिक्ने क्रममा चाहिँ अब चाहिँ विराटनगर गएर थुप्रै समय बसेर त्यहाँनिर एउटा एकजना उहाँलाई सिकाउने गुरु हुनुहुन्थ्यो के अरे उहाँको मैले यहाँ नाम त बिर्सिनँ सम्झिनँ उहाँसँग सिक्नुभयो उहाँले त्यो चित्रकारिता सम्बन्धी थुप्रै ज्ञान अझै त्यो चित्रकारिताको साथसाथै अक्षरहरू लेख्ने साइनबोर्डहरू लेख्ने त्यो सबै उहाँले त्यो सिक्नु भएको त्यहाँ लामो समय बिताउनु भएको र म चाहिँ सानै थिएँ सायद 1 वर्षको होला त्यहाँ खिचेको फोटो त्यहाँ मलाई घोडामा चढाएर मेरी आमाले समातिरहनु भएको त्यो फोटोहरू अनि बुवा चाहिँ यति धेरै दारी पाल्नु भएको मलाई काखमा राख्नु भएका फोटाहरू मसँग अझै पनि सङ्ग्रहित छन् त्यो विराटनगरको हजुरले जोड्नु भयो सम्झना त्यो चाहिँ अलि मलाई एकदम कस्तो एक प्रकारको म हजुरप्रति आभारी छु म नोस्टाल्जिक भए पनि हो त्यो मेरा फोटाहरू छन् जबकि म एकदम अबोध बालिका थिएँ त्यति बेलाको फोटाहरू चाहिँ मसँग सङ्ग्रहित छ जुन चाहिँ विराटनगरमा खिचिएको थियो हजुर हजुर यो मुनाल सम्झेपछि म चाहिँ विराटनगर पुगेको हुँ अब फेरि हामी विकास भाइप्रति म एउटा लाउरे भन्ने कविता सुनाउँछु यो चाहिँ कस्तो भन्दाखेरि मेरो बुटोलको त आञ्चलिकता भनौँ न बुवाले चाहिँ बुवाहरू बागलुङबाट बुटोल झर्नु भयो अनि उहाँका साथीहरू चाहिँ गुरुङ साथीहरू अनि बुवाले अझै पनि म ख्याल गर्छु घरमा टिभीमा रोदी बजाइरहेको हुनुहुन्छ कि बुवालाई चाहिँ त्यो मनपर्छ अनि त्यो कस्तो थियो त आफूहरूको र साथीहरू बिचको बोन्डिङ कस्तो थियो साथीहरू कता जान्थे कमाउनको सिलसिलामा अलिक ठुलो भएपछि भन्ने बेला बुटोल झर्ने बुटोलबाट गोरखपुर जाने अनि लाउरे हुन खोज्ने लाउरे भए लाउरे नभए अरू त्यहाँ के पाइन्छ त्यही जागिर गर्ने बस्ने त्यस होइन इन्डियातिर त गएपछि लाउरे नै हुने हो नि त जे गरे पनि लाउरे हुन्छ नि त हैन हो त्यसरी अझ मेरो यो चाहिँ विशेष गरी चाहिँ आर्मी नै आर्मी लाउरे त्यस्तो साथीहरूको त्यो आञ्चलिकता त्यो क्षेत्रको बारेमा कुरा गर्नुहुन्थ्यो अनि त्यो कुराले चाहिँ मलाई ट्रिगर गराएको थियो तर यो चाहिँ पछि मैले
अलि लामो समयपछि काठमाडौँ आएपछि चाहिँ लेखेँ किनकि अलिकति घर परिवारप्रति नोस्टाल्जिक हुने क्यार्नी त्यो भयो। त्यसरी यो लाहुरेको बारेमा अलिकति मैले यहाँ पाल्पा राखेको छु। यो पाल्पासँग अलिकति यो मेरो भावना जोड्या भएर मैले बागलुङ राखेको छैन। लाहुरे पाल्पाबाट जहानको पेट पाल्न बुटवला बाँसपछि गोरखपुर झरेको छ गुरुङ। भरियालाई डाँडो कटाएर पछि पछि गोर्खा बटालियन कमान्डर बनी आउँदैछ। आलो रगत बगाउन थालेको वर्षौँ भए पनि बल्ल उसको काँधमा अडेका तारा र गुन्जेको रेडियोले यो देशको बतासे डाँडोलाई वास्तविक उसको सुरता पहिलो पटक सुनाएको छ। नियतिले साथ दिइजाँदा गाउँले सोचेको गेटमुन्छे छोरो कमान्डर बनी आएको छ। हरेक बतासे डाँडोतिर बिरलै मान्छे लिएर पुग्ने एक गोरेटो एक देउरालीको घुमाइसँगै बटालियन कमान्डरको गोरखपुरे सिगारको प्याकेट एक एक खिल्लीले रित्तिँदै जाँदो छ। हरेक भिरका पाखामा घाँस काट्ने सोल्टिनीसँगै लाहुरेका उपहार सकिँदैछन्। चौताराको छेउैमा अडेको तिनपाने अड्डाका दौतारीले लडाईँको गन्ध आइरहने जर्सी पनि थापेका छन्। धेरै वर्षदेखि गोर्खा राइफलको कठोर तालिमले थकित उसको कामुकताले आज यौवनको गन्ध दिने हाँसो साउनीबाट राहतमा पाएको छ। ऊ यसै खुसी छ। दौतरी साउनी सोल्टिनी यसै खुसी छन्। आमाको मन पनि त राम्रो धोती पाएर फुलेको छ। सेईको 5 घडीको तौलयुक्त बाबुको ओजनदार धापसँगै ऊ स्वाभिमानले अडेको छ। वर्षौँपछि प्रियको कुण्ठित बासी यौवन पाए पनि माउरी पाएपछि फक्री जाने फुल जस्तो उसको प्रियसीको मन फक्रिएको छ। तर पनि किन होला देख्छन् यो गोरखकाली देशको भविष्य कक्रिएको। मिठो मिठो एकदम एकाग्रचित्त बनाउने खालको सुन्दर विवरण, सुन्दर कविता र मलाई लाग्छ चारैजना कविका 4 प्रकृतिका कविताहरूको हामी रसास्वादन गरिरहेछौँ। सबैबाट अति नै आनन्दित भइरहेछौँ र अब सम्भवतः अन्तिम चरणमा हामी प्रवेश गर्दैछौँ। कार्यक्रम वाह क्या राम्रो जनता टेलिभिजनको साहित्यिक चौतारी र त्यसमा फेरि कविता रामकुमारजी। कविता मन्दिर र माउ। मेरो मन मन्दिरभित्रको मूर्तिलाई कोरा लगाए लामा आन्द्राहरूले। मेरो मन मन्दिरभित्रको मूर्तिलाई कोरा लगाए लामा आन्द्राहरूले। मागे वरदान सकियोस् रोक्न कब्जियत। मेरो मन मन्दिरभित्रको मूर्तिलाई चक्कर लगाए अपाहिज अङ्गहरूले। गरे कामना सेवा दिन कमी नहोस् सपाङ्गको दाँजोमा। मेरो मन मन्दिरभित्रको मूर्तिलाई नजर लगाए वृद्ध नयनहरूले। मागे आशिष बालकको झैँ आँखा तिखो भइदियोस्। एकताका भुइँचालोले ढालेको मेरो मन मन्दिरभित्रको मूर्तिलाई रोगी मुटुले घुमी घुमी मागे वरदान मूर्ति झैँ नढलौँ भनी। मेरो मन मन्दिरको कलात्मक दृश्यलाई हेर्दै फोटो खिच्यो क्याचक क्याचक। देशी विदेशी पर्यटकले व्यापार देख्यो लगानीकर्ताले। दान दक्षिणा दिने देख्यो उपयुक्त थलो दानवीर दाताले। आत्मस्पर्श हुँदै ईश्वरसँग साक्षात्कार गर्यो पवित्र आत्माले। आत्मस्पर्श हुँदै ईश्वरसँग साक्षात्कार गर्यो पवित्र आत्माले। यी सबै हेर्दै मन्दिरले लाभ भनेर दिँदैन आफैले लिन सक्नुपर्छ। यी सबै हेर्दै मन्दिरले लाभ भनेर दिँदैन आफैले लिन सक्नुपर्छ भन्ने आत्मानुभूति हुँदै गर्दा कतैबाट सञ्चालित दिमाग बर्बरायो। धर्म अफिमको नशा हो। धर्म अफिमको नशा हो। धर्मको प्राय मन्दिरलाई ध्वस्त पारिनेको विकल्प छैन। उसले तालिबानले झैँ विश्व सम्पदामय मनभित्रका मन्दिरहरू ढाल्यो गर्ल्याम गुर्लुम। मनभित्रका मन्दिरहरू हजुर ढाल्यो गर्ल्याम गुर्लुम। त्यसपछि छायो मुर्दा शान्ति। त्यसपछि छायो मुर्दा शान्ति। मनभित्रका मन्दिरहरूलाई घरल्याम गुल्लुममा ढालेपछि मुर्दा शान्तिको हजुर सुन्दर कविता। अनि अब जमुनाजीको यो अन्तिम चरणको कविता के सुनाउनुहुन्छ? यो चाहिँ श्वासको बारेमा छ। जीवन यति नै त रहेछ एक मुट्ठी सास। जीवन यति नै त रहेछ एक मुट्ठी सास।
त्यो शरीरबाट निस्किनु अघि जीवित, निस्किने बित्तिकै भइदियो लास। जीवन यति नै त रहेछ एक मुठी सास। त्यही एक मुठी सास रहउन्जेल वर्तमानलाई भुलेर भविष्य भन्दै अन्धाधुन्द दौड लगायो। त्यही एक मुठी सास रहउन्जेल वर्तमानलाई भुलेर भविष्य भन्दै अन्धाधुन्द दौड लगायो। यतिसम्म बेहोस भइदियो, यतिसम्म बेहोस भइदियो कि त्यही सासलाई पनि भुल्यो। सास लिने फुर्सद पनि नभएको मान्छे, सास लिने फुर्सद पनि नभएको मान्छे आफ्नो बारेमा सोच्ने फुर्सद कहाँ पायो होला र। त्यही सास रहउन्जेल सबको नजरमा सुन्दर थियो, त्यही सास रहउन्जेल सबको नजरमा सुन्दर थियो। सबै तिमीलाई पाउने चाह राख्थे। आज त्यो एकमुठी सास जाने बित्तिकै त्यही मानिसहरू तिम्रो शरीरलाई घाटमा लान आतुर छन्। अब तिम्रो सुन्दरताले कसैलाई लोभ्याउँदैन, अब तिम्रो सुन्दरताले कसैलाई लोभ्याउँदैन। न त तिमीलाई साथ नै राख्न चाहन्छन्, न त तिमीलाई साथ नै राख्न चाहन्छन्। त्यसैले सास हुँदै सासको महत्त्व बुझौँ, त्यसैले सास हुँदै सासको महत्त्व बुझौँ। वर्तमानलाई बुझौँ अनि वर्तमानमा जिउँ। सास जानु अघि नै यसलाई लिने कला जानौँ। आउने जाने हरेक सासलाई अनुभव गरौँ, आउने जाने हरेक सासलाई अनुभव गरौँ अनि जीवनलाई होसपूर्ण बाँचौँ, अनि जीवनलाई होसपूर्ण बाँचौँ। ल अलिकति उपदेश पनि दिनुभयो हाम्रो जमुनाजीले। र सास हुन्जेल सासको के अरे महत्त्व बुझौँ, जीवनलाई होसपूर्ण बाँचौँ अगाडि थियो होइन। वास्तवमा छौन्जेल नै हो क्या धेरै, चाहे सासको कुरा होस्, आमा बाबुको कुरा होस्, जुन कुरा जतिखेर रहन्छ त्यतिखेर मान्छेले त्यति वास्ता गर्दैनन्। गइसकेपछि बल्ल सासको सन्दर्भमा त गइसकेपछि सोच्न पनि पाउँदैनन्। अरू थुप्रै सन्दर्भ छन्। प्रसङ्ग जोडौँ जो यो चाहिँ ठ्याक्कै मैले श्रीदेवी बित्नु भएको थियो नि त्यतिखेर लेखेको के, किनभने उहाँलाई मन नपराउने कमै थियो होला, त्यो एकदम राम्री हिरोइन होइन। अनि त्यसपछि उहाँको मृत शरीरलाई त अब घाटमा लगिँदै थियो। त्यो टाइममा चाहिँ मैले ठ्याक्कै सास नै त हो नि है, सास रहन्जेल मात्रै मान्छेको शरीर, त्यसपछि त केही न केही छैन नि त। त्यो भएको भएर नि अनि ठ्याक्कै त्यतिखेर लेखेको थिएँ मैले। अलिकति अध्यात्ममा नि म जोडिएको भएर त्यतातिर नि जोडेको मैले। अध्यात्ममा जोडिएको भन्नाले कस्तो किसिमको अलिकति भन्नु त? अध्यात्म भन्नाले म अलिकति मेडिटेसन गर्ने, योग गर्ने गर्छु। त्यो भएको भएर जुन हामीले, मैले कवितामा पनि लेखेको छु नि, हामीले प्रत्येक पटक लिने सास आइरहेछ, चलिरहेछ नि, तर हामीले कहिले पनि अनुभव गर्दैनौँ क्या। त्यो कुनै कुनै बेलामा मात्रै अनुभव हुन्छ। जुन बेला हामी रिसाउँछौँ त्यतिखेर पनि अझ हामी अनुभव गर्दैनौँ होला। हामी रिसाउँदाखेरि हाम्रो सास कति फास्ट हुन्छ नि, आनन्ददा कति भेन्टिलेटरमा जाँदा चाहिँ त्यो भएको भएर यही सासलाई पनि लिँदा लिँदै होसपूर्ण कम्तीमा 1 घन्टा एकचोटि मात्रै के लामो सास लिएर लामो सास फाल्दाखेरि ए सास आइरहेछ गइरहेछ भन्ने त अनुभव हुन्छ नि होइन। त्यो भएर त्यो मेडिटेसनले गर्दा अलिकति त्यहाँको उपदेशमूलक पारा चाहिँ त्यहाँ आएको रहेछ र सही हो, महत्त्वपूर्ण चिज यो पनि। हस्, धेरै धेरै धन्यवाद। अब हाम्रो शान्ति म्याडमको कविता च्याहा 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 छोटो कविता छ। न त मैले लालमोहर लगाएको थिएँ, न त मैले लालमोहर लगाएको थिएँ, न त ल्याप्चे थिचेँ थिएँ, न त दस्तखत नै गरेको थिएँ मेरी आमाको कोखमा बस्छु भनेर। न त मैले लालमोहर लगाएको थिएँ, न त ल्याप्चे थिचेँ थिएँ, न त दस्तखत नै गरेको थिएँ मेरी आमाको कोखमा बस्छु भनेर। न त आमाले खाता खोली थिइन्, न त आमाले नाता बोली थिइन्। तर पनि म निस्केँ विराट विश्व छाम्न, विशालतामा रम्न, यही माटोमा जम्न। ईश्वर, अल्लाह, गड न मैले बोले थिएँ, न आमाले यिनका ध्यान गरी थिइन्। मात्र पीडा प्रसवको आह ओह उफका सुस्केरा, मात्र पीडा भित्र भित्र लुकेको वात्सल्य बसेरा। अनि मिठो सृष्टि धुन, अनि मिठो शङ्खनाद, च्याहा च्याहा च्याहा। फेरि पनि म टुक्रिन्छु, फेरि पनि म टुक्रिन्छु। जात र धर्ममा, स्थान र कर्ममा, मानवताको मर्ममा। मेरो सिङ्गो जात, मेरो सिङ्गो जात, मेरो सिङ्गो धर्म, मेरो सिङ्गो कर्म, मेरो सिङ्गो मर्म, त्यही पहिलो च्याहा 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 होइन र। धन्यवाद। बुलन्द कविता, बुलन्द कविता, शानदार, शाश्वत, सार्वकालिक र
मलाई लाग्छ आजको बसाइको एउटा उपलब्धि धन्यवाद। आज हामीले जुन सुन्न पाएका छौँ च्याहा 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 धेरै धेरै धन्यवाद। र हामी झन्डै झन्डै कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिममा कविताका लागि म भाइ विकास पौडेललाई अनुरोध गर्छु र अलिकति यो रिपोर्टिङ गर्दै हिँड्ने खस्रो टर्रो चिज हो नि त होइन। रिपोर्टिङ पनि गतिला चिज त रिपोर्टिङ गर्न पाइन्न नेपाली होइन। नराम्रो चिजकै चाहिँ नै राम्रो रिपोर्टिङ हुने गर्छ होइन। यसको बिचमा भनौँ न अब हामीले त्यो जुन अनुभूति गर्छौँ दैनन्दिन रूपमा चाहिँ नि राजनीतिक विकृतिहरू, तपाईँ प्राय राजनीतिक बिट हेर्नुहुन्छ होइन, त सारा कुराहरू त बोलेर निकालिसकिएको हुन्छ, तैपनि केही बाँकी छ त्यो चाहिँ नि कवितामा लेखिनुपर्छ भनेर त्यो चाहिँ नि कतिखेर आउँछ, कसरी आउँछ, किन आउँछ, यो एउटा मलाई जिज्ञासा लाग्यो। दिउँसभरि यो पोलिटिकल बिट हेरेपछि चाहिँ अलिकति फ्रस्ट्रेसनका समाचार, विकृति भत्केका कहाँ कहाँ के भत्केछन् भन्ने, के कहाँ कहाँ नेताहरूले के गरेछन् भन्ने यो फ्रस्ट्रेसनका समाचार लेख्नुपर्ने, त्यहीसँग रुमलिनुपर्ने, नलेखे पनि कहिलेकाहीँ घरमै बसे पनि त्यही समाचार हेर्नुपर्ने, त्यो श्रृङ्खला के चलिरहेछ भनेर। जब चाहिँ के हेरिरहेको छु मैले जस्तो लाग्छ अनि म चाहिँ कविता लेख्न अथवा भनौँ न साहित्यको अरू केही लेख्न लाग्छ, किनकि साहित्य शीतल लाग्छ मलाई। अनि मैले एकजनालाई गुरु, हाम्रो गोपी गुरु हुनुहुन्छ, उहाँलाई पनि एउटा लेटर लेखाएको थिएँ। त्यतिखेर मैले भनेको थिएँ मलाई प्रदीप नेपालको नाम चाहिँ नामसँग चाहिँ अलिकति राजनीतिक गन्ध आउँछ, तर सञ्जय थापासँग चाहिँ साहित्यिक शीतलता आउँछ भनेर मैले उहाँलाई आफूलाई, उहाँसँग म हिँड्दाखेरि उहाँ त अब स्थापित भइसक्नु भएको त्यसरी भनेको थिएँ। त्यति बेला यो साहित्यिक शीतलतासँग चाहिँ मलाई छुट्टै मजा लाग्छ। जब समय पाइन्छ आफूलाई बुझ्नको लागि चाहिँ साहित्य हेरिन्छ, त्यो शीतलता पाउनको लागि जस्तो लाग्छ। त्यो तपाईँको कविताबाट पनि देखियो कि यो दिनभरिको त्यो विकृतिबाट सर्वथा यसले चाहिँ सृजनात्मक कुरा नै गरिरहेको हुन्छ। कविताले पनि नि अलिकति मलाई लाग्छ उदाउँदो घाम जस्तै केही भनिरहेको, जोड्ने कामहरू गरिरहेको, त्यो चाहिँ मैले तपाईँको त्यो प्रयास चाहिँ नि म त्यो बढी देखेँ, त्यो राम्रो लाग्यो। र फेरि अब आजको झन्डै झन्डै अन्तिम कविता होला, सुनौँ। कविता चाहिँ छन् त, तर मलाई यहाँ एकजना साथीले बाहिर म यहाँ जाँदैछु भनेपछि अन्तिममा यो विदाई कविता थियो मसँग, यसलाई चाहिँ अन्तिममा सुनाउनु होला है भन्नुहुन्थ्यो कि, किनकि विदाई भने अन्तिममा गरौँ भन्ने। कसरी यो अन्तिममा आइपुग्यो त? अन्तिममा मैले यसलाई राखेँ, मैले यो तपाईँलाई अन्तिममा गर्छु भनेर त तपाईँलाई भनेको थिइनँ होइन, अन्तिममा छौँ भन्नुभयो, त्यही भएर मैले होइन, संजोग यो कविता वाचनकै अन्तिममा तपाईँ किन पर्नु हो? विदाई कविताको शीर्षक हजुर यति बेला प्रिय मिलनजीलाई पनि म सम्झिरहेको छु, उहाँले नै मलाई भन्नुहुन्थ्यो, विदाई साँच्चीकै कठोर हुन्छन्, भोरको किरणमा गोरेटो निस्किएको मूल बाटोमा बोरामाथि पर्खाइ छ विदाईको गरौँ हात वर्षौँदेखि देखिरहेको बसको। गोरेटो पर्खिरहेको हुन्छ वर्षौँदेखि शून्यता लिएर फर्किने गरौँ मनहरूको। बसमाथि बोरा कसिनु, हातमा पैसा थमाइनु, कोही आफन्त गइसकेपछि मात्र बच्चालाई थाहा हुनु, फोन गर्नु, रिसाउनु, कराउनु, फेरि आउने आश्वासन दिनु। साँच्चीकै विदाई कठोर हुन्छ, त्यति कठोर हुन्छ जति उही गोरेटो निस्किएको मूल बाटोमा भोरको उस्तै किरणमा हात हल्लाएर गएका आफन्तको आगमनलाई लिएर मन नाचिरहेको हुन्छ। यो विदाई कविता सुन्दा सुन्दै र उहाँको आफ्नै जुन स्टाइल छ, छाप छ, त्यो यो कवितामा पनि पाइयो। र मलाई लाग्छ आज एकदम मेरो लागि चार पृथक क्षेत्रबाट यहाँ उपस्थित रहनुभएका कविहरू र त्यसको सम्मिश्रणले एउटा गजबको वातावरण चाहिँ दियो। त्यो यहाँहरूलाई पनि लागेको होला र हाम्रा दर्शकहरूलाई त पक्कै पनि लागेको होला। त्यो आजको यो बसाइलाई सुन्दर, सृजनात्मक, काव्यमय बनाइदिनु भएकोमा कवि जमुना भुजेल, कवि विकास पौडेल, कवि शान्ति रिसाल र कवि रामकुमार पण्डित छेत्री पनि लेख्नु भएको छ उहाँले आफ्नो मन्दिर र माओ कवितामा। चारैजना कविहरूलाई धेरै धेरै धन्यवाद भन्दै म धीरेन्द्र प्रेमर्षि पनि आगामी कार्यक्रमसम्मका लागि आजको कार्यक्रम वाह क्या राम्रोबाट बिदा चाहन्छु। हस्त, नमस्कार।
यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ